राष्ट्रपति ज्यूबाट नेपाल सरकारको 77-78 को लागि नीति तथा कार्यक्रम संयुक्त दुवै सदनको संयुक्त अधिवेशनमा प्रस्तुत हुँदैछ। त्यसको सन्दर्भमा सरकारले स्वाभाविक रूपमा आफ्नो तयारीलाई अन्तिम रूप दिँदैछ र त्यस क्रममा आजको सचिवालयको बैठकमा पार्टीका सदस्य अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री ज्यूले सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा केही महत्त्वपूर्ण सुझावहरू छन् भने अझै पनि दिन हुनको लागि सचिवालयको बैठकलाई अनुरोध गर्नुभयो र त्यसका बारेमा केही विषयहरूमा महत्त्वपूर्ण सुझावहरू पनि सचिवालयको तर्फबाट दिने काम भएको छ। पार्टीको स्थायी कमिटीको बैठकको बारेमा आज कुनै सुन्नु भएको छैन। नीति कार्यक्रम पछि त्यसबारेमा लिडरसिपको बिचमा सचिवालयको बैठकमा छलफल होला। अधिवेशनमा प्रस्तुत हुँदैछ।